हामी च्याप्टर 4 लिङ्क लिस्टमा छौँ अहिले हैन। अब लिङ्क लिस्टमा हामीले के पढ्यौँ त अहिलेसम्म? लिङ्क लिस्टको टाइपहरू ठीक छ। सुरुदेखि हेर्दाखेरि हाम्रो लिङ्क लिस्टको टाइपमा हाम्रो के आयो त? सिङ्गली लिङ्क लिस्ट र डबली लिङ्क लिस्ट दुईटा टाइप भयो है। सिम्पली हामीले हेर्दाखेरि सिङ्गली लिङ्क लिस्ट र डबली लिङ्क लिस्ट भनेर दुईटा पढ्छौँ। सिङ्गली लिङ्क लिस्ट भनेको एउटा इन्फर्मेसन फिल्ड र एउटा पोइन्टर फिल्ड भएको नोड हैन। नोडमा एउटा इन्फर्मेसन फिल्ड र एउटा पोइन्टर फिल्ड, टोटल दुईटा फिल्ड छ भने त्यो चाहिँ हाम्रो सिङ्गली लिङ्क लिस्ट भयो। सिङ्गली लिङ्क लिस्ट भनेको एउटा इन्फर्मेसन फिल्ड, त्यसपछि अर्को नेक्स्ट नोडको एड्रेस मात्र यसले होल्ड गर्न सक्छ भनेको आफ्नो राइटतिर कुन नोड छ त्यसको एड्रेस होल्ड गर्न सक्छ। ठीक छ। अब डबली लिङ्क लिस्ट भन्ने बित्तिकै आफ्नो लेफ्टमा कुन नोड छ राइटमा कुन नोड छ दुईटै साइडको नोडको एड्रेस होल्ड गर्न सक्छ। दुईटा पोइन्टर फिल्ड हुन्छ, एउटा इन्फर्मेसन फिल्ड हुन्छ। ठीक छ। अब सिङ्गली लिङ्क लिस्टको कम्पेरिजनमा हाम्रो डबली लिङ्क लिस्ट युज गर्यो भने सर्चिङ चाहिँ फास्ट गर्न सकिन्छ के। सो कुनै नोडबाट हामीले लेफ्टतिर पनि आउन मिल्यो, राइटतिर पनि जान मिल्यो। अनि अगाडि पछाडिको दुईटै नोडको एड्रेस हुने भएको भएर त्यो चाहिँ एफिसिएन्ट पनि हुन्छ डबली लिङ्क लिस्टमा चाहिँ। अब सिङ्गलीको पनि दुईटा टाइप भयो, डबलीको पनि दुईटा टाइप भयो है। सिङ्गलीमा लिनियर र सर्कुलर भयो, डबलीमा पनि लिनियर र सर्कुलर भयो है। लिङ्क लिस्टको मेनली दुईटा टाइप, दुईटाको पनि फेरि फर्दर दुईटा गर्दाखेरि टोटल 4वटा भयो हाम्रो है। अब सिङ्गली लिङ्क लिस्टको लिनियर भन्ने बित्तिकै त्यसमा चाहिँ नोडहरू अरेन्ज भएर बसेको हुन्छ। फर्स्ट नोडको नेक्स्ट फिल्डले सेकेन्ड नोडको एड्रेस होल्ड गर्छ, सेकेन्ड नोडको नेक्स्टले थर्डको, सो अन गरेर लास्ट नोडको नेक्स्टमा चाहिँ नल भ्याल्यु हुन्छ भन्नु पऱ्यो है। लास्ट नोड हो भनेर कसरी थाहा पाउने त भन्दाखेरि जुन नोडको नेक्स्ट फिल्डमा नल भ्याल्यु स्टोर भएको छ अथवा नल पोइन्ट गरेको छ त्यो नोडलाई चाहिँ हामीले लास्ट नोड भनेर भन्छौँ। र जुन नोडको एड्रेस स्टार्ट भन्ने पोइन्टरमा जसको एड्रेस छ त्यसलाई हामीले फर्स्ट नोड भन्छौँ। ठीक छ। अनि फर्स्टबाट हामीले ट्राभर्स गर्दै गएर लास्टसम्म गएर त्यसको इन्फो फिल्डहरू के नोडहरू छ, कति कति भ्याल्यु भएको नोडहरू रहेछ त भनेर हामीले ट्राभर्स गरेर डिस्प्ले गर्न सक्छौँ। त्यो है। त्यसै गरी अब डबली लिङ्क लिस्ट भन्यो भने सिङ्गलीको सर्कुलर भन्यो भने चाहिँ के भयो त? अरू सबै कुरा सेम भयो, खालि लास्ट नोडको नेक्स्ट फिल्डले नल भ्याल्यु कन्टेन नगरेर फर्स्ट नोडलाई पोइन्ट गर्छ भन्नु पर्यो है। सिङ्गली लिङ्क लिस्टको कुरा गरिरहेको छ हामीले। सिङ्गलीको दुईटा टाइप भयो, लिनियर र सर्कुलर। लिनियरमा चाहिँ फर्स्ट नोडको एड्रेस स्टार्ट भेरिएबलमा हुन्छ, त्यसपछि सेकेन्ड नोडको एड्रेस फर्स्ट नोडको नेक्स्ट फिल्डमा हुन्छ। त्यसरी अब लास्ट नोडको नेक्स्टमा चाहिँ नल भ्याल्यु हुन्छ भनेर भन्नु पर्यो। र सर्कुलर भइदियो भने त्यहाँनिर के फरक भयो त? लास्ट नोडको नेक्स्टमा फर्स्ट नोडको एड्रेस हुन्छ भनेको हामीले फर्स्टदेखि ट्राभर्स गर्दै लास्टसम्म गएर फेरि लास्ट नोडको नेक्स्टमा त फर्स्ट नोडको एड्रेस हुन्छ, हामीले फेरि ब्याक चाहिँ फर्स्ट नोडमा आउन सक्छौँ के सर्कुलरमा चाहिँ। डबली लिङ्क लिस्टको कुरा गर्दाखेरि डबलीमा पनि लिनियर र सर्कुलर भयो हैन। अब लिनियर हुँदाखेरि फर्स्ट नोडको एड्रेस चाहिँ स्टार्टमा भयो, लास्ट नोडले नल भ्याल्यु होल्ड गर्छ, त्यो त सेम भयो। अब यसमा एउटा फिल्ड पोइन्टर फिल्ड एक्स्ट्रा अर्को पनि हुने भयो। अब जस्तो इन्फो बिचमा भयो, राइटतिर नेक्स्ट भन्ने पोइन्टर भयो, लेफ्टतिर चाहिँ लेफ्ट अथवा प्रिभियस भन्ने पोइन्टर हुन्छ। अब नेक्स्ट पोइन्टरले सेकेन्ड नोडको एड्रेस होल्ड गरे जस्तै आफ्नो राइट साइडको नोडको एड्रेस होल्ड गरे जस्तै प्रिभियसले चाहिँ आफ्नो प्रिभियस नोडको एड्रेस होल्ड गर्ने हो। त्यो एउटा चाहिँ एक्स्ट्रा हुन्छ त्यसमा है, एउटा पोइन्टर फिल्ड एक्स्ट्रा हुन्छ, अरू सबै सेम हो कन्सेप्ट चाहिँ। अब त्यसपछि हामीले अपरेसनको कुरा गर्छौँ, यसमा युज हुने अपरेसनहरू। र अनि डबलीको सर्कुलर टाइपमा चाहिँ के भयो त? सेम। अब लास्ट नोडको नेक्स्टले नल पोइन्ट नगरेर फर्स्ट नोडलाई पोइन्ट गर्ने, र अर्को यसमा एक्स्ट्रा भनेको फर्स्ट नोडको प्रिभियसले पनि लास्ट नोडलाई पोइन्ट गर्ने भयो है। फर्स्ट नोडको प्रिभियसले लास्ट नोडलाई पोइन्ट गर्ने र लास्ट नोडको नेक्स्टले चाहिँ फर्स्टलाई पोइन्ट गर्ने भयो भने त्यो चाहिँ डबलीको सर्कुलर भनेर भन्छ हामीले त्यसलाई। डबली लिङ्क लिस्टमा सर्कुलर भनेर भन्छ है। त्यो अहिले आउँछ, आजको क्लासमा हामीले पढ्छौँ। अब यसमा युज हुने अपरेसन चाहिँ सबै टाइपको लिङ्क लिस्टमा अपरेसनहरू सेम हो है। इन्सर्सन डिलिसन मेन अपरेसन चाहिँ यो दुईटा भयो, इन्सर्सन र डिलिसन भनेको कुनै पनि लिङ्क लिस्टमा नोडहरूलाई कसरी इन्सर्ट गर्ने है, नयाँ नोड कसरी एड गर्ने त त्यसमा भन्ने कुरा चाहिँ इन्सर्सन अपरेसनमा आउँछ। डिलिसन भनेको अब हामीलाई कुनै नोड चाहिएन, त्यसलाई हटाउनु पर्यो लिस्टबाट भनेपछि त्यसलाई कसरी डिलिट गर्ने भन्ने कुरा चाहिँ डिलिसन अपरेसनमा आउँछ। ट्राभर्सिङ अपरेसन भनेको भिजिट गर्ने, फर्स्ट नोडबाट स्टार्ट गरेर लास्ट नोडसम्म जाने, कुन कुन नोडहरू छ त हामीसित त्यो लिस्टमा के नोडहरू रहेछ भनेर हामीले ट्राभर्स गर्नु पर्यो भने त्यसलाई चाहिँ हामीले भिजिट गर्नु पर्यो भने त्यसलाई ट्राभर्सिङ भनेर भन्छौँ।
र सर्चिङ भनेको हामीलाई चाहिएको कुनै स्पेसिफिक भ्यालु चाहिँ लिङ्क लिस्टमा छ कि छैन भनेर हामीले हेर्नु पर्यो भने, जस्तो अब मलाई 15 भन्ने नोड छ कि छैन हेर्नु पर्यो भने मैले सर्च गर्छु के है, त्यसलाई सर्चिङ अपरेसन हुन्छ। र डिस्प्ले भनेको त्यही कन्टेन्टहरू डिस्प्ले गर्ने, यसको नोडको इन्फो फिल्डमा भएको भ्यालुहरूलाई चाहिँ डिस्प्ले गर्दै गयो भने त्यसलाई चाहिँ हामीले डिस्प्ले अपरेसन भन्छौँ है। अब यो अपरेसनहरू सबैमा सेम भयो क्या, सिङ्गली लिनियरमा पनि यही अपरेसन भयो, सिङ्गली सर्कुलरमा पनि भयो होइन, डब्लीमा पनि, डब्लीको लिनियरमा पनि, डब्लीको सर्कुलरमा पनि, सबैमा हाम्रो अपरेसनहरू चाहिँ यही भयो। अब हामीले सिङ्गलीको सुरुमा हामीले सिङ्गली लिङ्क लिस्टको हेऱ्यौँ होइन, सिङ्गली लिङ्क लिस्टमा नोडहरू कसरी इन्सर्ट गर्ने, कसरी डिलिट गर्ने भन्ने कुराहरू हेऱ्यौँ है। त्यसपछि सर्कुलरको हेऱ्यौँ, ठिक छ। यो सबैजनाले रिभ्यू गर्नु है पहिलाको भिडियोहरू हेरेर। त्यसपछि अब इन्सर्सन डिलिसन, इन्सर्सन र डिलिसनको तीनवटा केस छ भनेको छ हामीले हो। इन्सर्सन र डिलिसनको तीनवटा केस छ। इन्सर्सनको तीनवटा केस भनेको इन्सर्ट एट बिगिनिङ भनेको एउटा सिनारियो हाम्रो कस्तो हुनसक्छ कि लिङ्क लिस्टको हेडमा चाहिँ नयाँ नोड इन्सर्ट गर्ने, लिङ्क लिस्टको स्टार्टिङमा चाहिँ कसरी नोड एड गर्ने भनेको चाहिँ हाम्रो एउटा केस भयो इन्सर्ट एट बिगिनिङ भन्ने, ठिक छ। त्यसरी इन्सर्ट एट एन्ड भनेको लास्टमा कसरी एड गर्ने, जसरी हामीले क्यूमा एड गर्छौँ नि रियर साइडमा, क्यूमा भ्यालुहरूलाई हामीले कसरी एड गर्छौँ, रियरमा एड गर्दै जान्छौँ नि पछाडि, त्यो भनेको इन्सर्ट एट एन्ड भयो, अथवा इन्सर्ट एट लास्ट, लास्टमा कसरी इन्सर्ट गर्ने भन्ने कुरा चाहिँ अर्को अपरेसन हुन्छ हाम्रो, अर्को केस भयो। त्यसै गरी इन्सर्ट एट एन स्पेसिफाइड पोजिसनको लागि चाहिँ अर्को भयो। इन्सर्ट एट एन स्पेसिफाइड पोजिसन भनेको जस्तो हामीले कुन पोजिसनमा राख्न पर्यो हामीलाई, ठिक छ। फर्स्ट अब सेकेन्ड नोड पछि राख्ने कि थर्ड नोड पछि अर्को नोडलाई इन्सर्ट गर्ने कि भन्ने कुराहरू चाहिँ हाम्रो इन्सर्ट एट एनी स्पेसिफाइड पोजिसनमा हुन्छ। त्यही भएर इन्सर्सनको तीनवटा केस भयो, ठिक छ। अब डिलिसनको पनि तीनवटा केस भयो ए, इन्सर्ट गरे जस्तै त्यही अर्डरमा हामीले फर्स्ट नोडलाई पनि डिलिट गर्न सक्छौँ भनेको डिलिट फ्रम फर्स्ट एउटा केस भयो। त्यसरी लास्ट नोडलाई पनि डिलिट गर्न सक्छौँ, डिलिट लास्ट नोड अर्को केस भयो। त्यसरी एनी स्पेसिफाइड पोजिसनमा भएको नोडलाई हामीले कसरी डिलिट गर्ने भन्ने कुरा चाहिँ अर्को थर्ड केस भयो, ठिक छ। यो तीनवटा केस दुइटैमा छ। त्यो चाहिँ अब सबै टाइपको लिङ्क लिस्टमा युज हुने भयो है, सबैमा ध्यान दिनु पऱ्यो। अब त्यही अपरेसनहरू केसहरू सेम भयो, इन्सर्सन र डिलिसनको तीनवटा केस। त्यसपछि ट्राभर्सिङ, सर्चिङ योहरू हेरिसक्यो हामीले। अब अर्को चाहिँ इम्प्लिमेन्टेसन अफ स्ट्याक एन्ड क्यू भनेर हेऱ्यौँ होइन, इम्प्लिमेन्टेसन अफ स्ट्याक युजिङ लिङ्क लिस्ट। अब लिङ्क लिस्ट युज गरेर स्ट्याकको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्दाखेरि स्ट्याकमा युज हुने पुश र पप अपरेसनमा हामीले के हुन्छ, लास्ट इन फर्स्ट आउट हुन्छ भनेको लास्ट इन फर्स्ट आउट अर्डरमा नोडहरूलाई इन्सर्ट र डिलिट गर्दाखेरि लास्ट इन फर्स्ट आउट अर्डरमा हुने गरेर गर्नु पऱ्यो कि, त्यो भनेको स्ट्याक एज अ लिङ्क लिस्ट भयो है, त्यो पनि हेऱ्यौँ हामीले। त्यसै गरी अब क्यूको इम्प्लिमेन्टेसन गर्नु पऱ्यो भने क्यूमा फर्स्ट इन फर्स्ट आउट हुन्छ, फर्स्टमा इन्सर्ट गरेको नोडलाई फर्स्टमा डिलिट गर्नु पऱ्यो, फर्स्ट इन फर्स्ट आउट भने त्यही हो। त्यसको लागि अब इन्सर्ट फर्स्टमा इन भएकोलाई फर्स्टमा डिलिट गर्ने भनेपछि के गर्नु पऱ्यो त, इन्सर्ट गर्दाखेरि टेलमा इन्सर्ट गर्दै जानु पऱ्यो, इन्सर्ट एट एन्डको अपरेसनहरू युज गर्नु पऱ्यो, र डिलिट गर्दाखेरि डिलिट फ्रम बिगिनिङ गर्नु पऱ्यो। त्यसरी हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ। त्यसपछि सर्कुलर लिङ्क लिस्ट हेऱ्यौँ है, सर्कुलर लिङ्क लिस्टमा अब लास्ट नोडको नेक्स्ट फिल्डले फर्स्टलाई पोइन्ट गरिरहेछ। अब यसमा पनि इन्सर्ट एट बिगिनिङ र इन्सर्ट एट लास्टको केसमा चाहिँ पोइन्टर एडजस्टमेन्ट अलिकति फरक छ। इन्सर्ट एन्ड स्पेसिफाइड पोजिसनको सेम केस भइहाल्यो, र डिलिट फ्रम फर्स्ट र डिलिट लास्ट नोडको लागि चाहिँ पोइन्टर एडजस्ट गर्ने मेथड अलिकति फरक छ, अरू सबै सेम भयो है, सिङ्गलीको जस्तै, सिङ्गली लिनियरको जस्तै भयो यसमा पनि। यो पनि हामीले हेऱ्यौँ इन्सर्सन र डिलिसन अपरेसनहरू। अब ट्राभर्सिङ गर्ने, सर्चिङ गर्ने अपरेसन चाहिँ एउटै हो है सबै टाइपको लिङ्क लिस्टमा, त्यही भएर यसमा रिपिट गरेको छैन मैले। त्यो अपरेसनहरू चाहिँ जस्तो ट्राभर्सिङ, सर्चिङ, डिस्प्ले, डिस्ट्रोय लिस्ट, यो सबै चाहिँ सिङ्गलीको लिनियरमा हाम्रो भइसकेको छ, त्यही अपरेसनहरू सबैमा युज गर्नु पर्यो। त्यसरी अब आजको क्लासमा हामीले डब्ली लिङ्क लिस्ट सुरु गर्छौँ है त। अब डब्ली लिङ्क लिस्ट भने कस्तो भयो त, एउटा नोड छ, नोडको तीनवटा फिल्ड छ। फर्स्ट इज प्रिभियस, यो पोइन्टर फिल्ड भयो, पोइन्टर फिल्ड दुईवटा छ, प्रिभियस र नेक्स्ट, अथवा यसलाई लेफ्ट र राइट भनेर पनि भन्छौँ हामीले। र बिचको फिल्डलाई चाहिँ हामीले इन्फर्मेसन फिल्ड अथवा डाटा फिल्ड भनेर भन्छौँ, ठिक छ। यो डाटा फिल्ड अथवा इन्फर्मेसन फिल्डमा चाहिँ हामीले यो नोडको भ्याल्यु स्टोर गर्छौँ, र प्रिभियस पोइन्टरले चाहिँ यसको प्रिभियस नोडको एड्रेस होल्ड गर्छ, नेक्स्ट फिल्डले चाहिँ नेक्स्ट नोडको एड्रेस होल्ड गर्छ, ठिक छ। अब यसमा हेरौँ, इन बोथ सिङ्गली लिस्ट एन्ड सर्कुलर लिस्ट, लिस्ट क्यान बी ट्राभर्स्ड
only in forward direction, but in doubly list we can traverse the list in both direction. अब माथि हामीले पढेको दुईटा टाइप जुन छ सिंगलीको लिनियर र सर्कुलर, त्यो दुईटा टाइपमा हाम्रो के भयो त फर्स्ट नोडबाट ट्राभर्स गरेर हामीले लास्टसम्म जान सक्छौँ, फरवर्ड डाइरेक्सनमा मात्रै जान सक्छौँ हैन। अब ब्याक आउनु पर्यो भने कुनै नोडबाट फेरि ब्याक आउनु पर्यो अथवा लास्टबाट ब्याक आउनु पर्यो भने त्यसमा गर्न मिल्दैन है। सर्कुलरमा चाहिँ मिल्यो, लिनियरमा मिलेन ब्याक आउनलाई। अब जस्तो लिनियरमा पनि कुनै हामी फोर्थ नोडमा पुगिरहेको छौँ, फोर्थबाट ब्याकमा थर्डमा आउँछु भन्यो भने पाएन, खालि वान डाइरेक्सनमा मात्रै फर्स्टबाट लास्टसम्म पुग्ने फेरि फर्स्टमा आउने, त्यो चाहिँ गर्न मिल्यो सर्कुलरको केसमा है। अब डब्ली लिङ्क लिस्ट भयो भने हाम्रो कुनै पर्टिकुलर एउटा नोडबाट मैले त्यहाँबाट ब्याक पनि आउन सक्छु, फरवर्ड पनि जान सक्छु है, लेफ्ट राइट दुईटै डाइरेक्सनमा जान सक्छु, त्यो चाहिँ यसको एडभान्टेज भयो। This has been made possible by defining two address fields. One of them points the previous or left node, while the other one points to the next or right node. ठीक छ, दुईटा पोइन्टर फिल्डको बारेमा हामीले कुरा गर्यौं, एउटा चाहिँ प्रिभियस अर्को नेक्स्ट है, अथवा लेफ्ट र राइट भनेर पनि भन्छौं। The external pointer will point to the first node as in singly linked list. While performing the basic operations, we need to update both left and right address fields. अब हाम्रो सिंगली लिङ्क लिस्टमा भने जस्तै फर्स्ट नोडको एड्रेस त स्टार्ट फिल्डमै हुन्छ, स्टार्ट भन्ने पोइन्टरमै हुन्छ भनेको स्टार्टले चाहिँ फर्स्ट नोडलाई पोइन्ट गर्छ यसमा पनि, र प्रिभियसले चाहिँ प्रिभियस नोडलाई पोइन्ट गर्ने, नेक्स्टले नेक्स्ट नोडलाई पोइन्ट गर्ने। अब यसमा एउटा फिल्ड चाहिँ प्रिभियस भन्ने एउटा फिल्ड चाहिँ एक्स्ट्रा भयो है। नोड रिप्रेजेन्टेसन विथ डब्ली लिङ्क लिस्ट भनेको यो चाहिँ एउटा डब्ली लिङ्क लिस्टको नोड हो है। अब मैले डब्ली लिङ्क लिस्टको नोड कस्तो हुन्छ, डब्ली लिङ्क लिस्टको नोडको बारेमा भन भनेर क्वेसन सोध्यो भने के भन्नु पर्यो त, डब्ली लिङ्क लिस्टको नोडमा तीनवटा फिल्ड हुन्छ, एउटा इन्फर्मेसन अथवा डाटा फिल्ड, त्यसमा त्यसको भ्यालु स्टोर हुन्छ, दुईवटा पोइन्टर फिल्ड हुन्छ भन्नु पर्यो, लेफ्ट र राइट अथवा प्रिभियस र नेक्स्ट भन्ने दुईटा पोइन्टर फिल्ड हुन्छ। पोइन्टर फिल्डले भनेको के गर्ने हो, अर्को नोडको एड्रेस होल्ड गर्ने हो नि त, पोइन्टरले भनेको अर्को नोडलाई पोइन्ट गर्ने हो, त्यही भएर प्रिभियस भन्ने पोइन्टरले प्रिभियस नोडको एड्रेस होल्ड गर्छ, नेक्स्ट भन्ने पोइन्टरले चाहिँ नेक्स्ट नोडको एड्रेस होल्ड गर्छ भन्नु पर्यो है त। We declare the structure for the doubly linked list as, अब सिंगलीमा हामीले गरे जस्तै डब्ली को लागि पनि स्ट्रक्चर डिफाइन गर्दाखेरि स्टक लिस्ट int info स्टक लिस्ट एस्टिक प्रिभियस, यो एउटा पोइन्टर चाहिँ हामीले एड गर्यो है। सिंगलीमा चाहिँ स्टक लिस्ट एस्टिक नेक्स्ट भनेर मात्रै गरेका थियौँ हामीले int info इन्फर्मेसन फिल्डको लागि, र स्टक लिस्ट एस्टिक नेक्स्ट भनेर नेक्स्ट पोइन्टरको लागि एउटा मात्रै बनाएको थियौँ। अब यसमा चाहिँ डब्ली लिङ्क लिस्टको स्ट्रक्चर डिफाइन गर्दाखेरि एउटा पोइन्टर थप्नु पर्यो, स्टक लिस्ट एस्टिक प्रिभियस भनेर, प्रिभियस र नेक्स्ट भन्ने दुईटा पोइन्टर भयो यसमा, ठिक छ। त्यसरी टाइप डेफ स्टक लिस्ट नोड, अनि नोड एस्टिक स्टार्ट इक्वल्स टु नल, यो चाहिँ अब हाम्रो फर्स्ट नोडको एड्रेस होल्ड गर्नको लागि एक्सटर्नल पोइन्टर चाहियो स्टार्ट भन्ने, त्यसको भ्यालु चाहिँ इनिसियल भ्यालु नल हुन्छ है। स्टार्ट इक्वल्स टु नल भने हाम्रो कस्तो केस हो त, एम्प्टी लिङ्क लिस्टको केस हो है। लिङ्क लिस्ट एम्प्टी भयो भने भनेको कुनै पनि नोड अहिले छैन, जस्ट हाम्रो लिङ्क लिस्ट क्रिएट गर्दैछौँ भने त्यहाँनिर चाहिँ स्टार्ट इक्वल्स टु नल हुन्छ है। स्टार्टले नल पोइन्ट गर्यो भने कुनै पनि नोड छैन भन्ने बुझ्नु पर्यो। त्यही भएर हामीले इन्सर्ट गर्दाखेरि नल भएको केस हो भने एउटा चिज पोइन्टर एडजस्टमेन्ट अलिकति फरक हुने भयो हैन। भनेको लिङ्क लिस्ट सुरुमा त एम्प्टी नै हुन्छ, सुरुमा एम्प्टी भएको बेला हामीले फर्स्ट नोड इन्सर्ट गर्न खोज्यो भने त्यो चाहिँ के हुन्छ, द्याट विल बी फर्स्ट एन्ड लास्ट नोड। फर्स्ट नोड भने पनि त्यही, लास्ट नोड भने पनि त्यही हुन्छ नि हैन, एउटा नोड इन्सर्ट गर्यो भने। अब त्यसपछिको अर्को नोड थप्दाखेरि चाहिँ हाम्रो एल्स कन्डिसनमा आउँछ त्यसपछि है। त्यसपछि त एम्प्टी भएन नि त, एउटा नोड इन्सर्ट भइसकेपछि अब लिङ्क लिस्टमा सर्टेन नोडहरू छ भन्ने बुझियो हैन। त्यसपछिको इन्सर्ट गर्ने तरिका चाहिँ अलि फरक हुन्छ है। अब यसको पनि एल्गोरिदम फर इन्सर्टिङ अ नोड एट द बिगिनिङ, अब इन्सर्सनको पनि तीनवटा केस भयो है। बिगिनिङमा कसरी इन्सर्ट गर्ने, लास्टमा कसरी इन्सर्ट गर्ने, र एट एनी स्पेसिफाइड पोजिसनमा कसरी इन्सर्ट गर्ने। अब स्पेसिफाइड पोजिसनको लागि पनि कुन पोजिसन पछि इन्सर्ट गर्ने त्यो पोजिसन फाइन्ड आउट गर्नु पर्यो, त्यसपछि गएर पोइन्टर एडजस्टमेन्ट गर्ने हो है। पोइन्टर एडजस्ट गर्दाखेरि अब नेक्स्ट पनि एडजस्ट गर्नु पर्यो, प्रिभियस पनि एडजस्ट गर्नु पर्यो, यसमा चाहिँ दुईटा एडजस्ट गर्नुपर्छ। अब इन्सर्ट एट बिगिनिङको लागि हेरौँ। सुरुमा फर्स्ट स्टेपमा अब हाम्रो के छ त, इन्सर्ट गर्दाखेरि हाम्रो तीनवटा स्टेप फलो गर्नुपर्छ भनेका छौँ है। एउटा चाहिँ फर्स्ट स्टेपमा नोड को लागि मेमोरी एलोकेसन गर्ने अथवा नोड क्रिएट गर्ने,
अनि सेकेन्ड स्टेपमा त्यसको इन्फर्मेसन फिल्डमा भ्यालु स्टोर गर्ने। ठिक छ है, यो दुईटा अपरेसन चाहिँ हाम्रो सबै तीनटै केसको लागि कमन भयो। फर्स्ट स्टेपमा मेमोरी एलोकेसन गर्ने, सेकेन्ड स्टेपमा त्यसको इन्फो फिल्डमा भ्यालु स्टोर गर्ने, र थर्ड स्टेपदेखि चाहिँ हाम्रो पोइन्टर एडजस्टमेन्टको कुराहरू हो है। थर्ड स्टेपमा हामीले पोइन्टर एडजस्टमेन्ट कसरी गर्ने भन्ने कुरा चाहिँ हेर्छौँ। र अब फर्स्ट स्टेपमा यसले म्यालक फङ्सन युज गरेर मेमोरी एलोकेसन गर्यो एउटा नोडको लागि। त्यसको अब पिटिआर भन्ने नाममा चाहिँ त्यसको मेमोरी एलोकेसन भयो। पिटिआर इक्वल्स टु नोड एस्टिक म्यालक साइज अफ नोड भनेको। त्यसपछि सेट पिटिआर इन्फो इक्वल्स टु आइटम भने यसले के गर्यो त, यो पिटिआर भन्ने जुन नयाँ नोड क्रिएट भयो त्यसको इन्फो फिल्डमा, इन्फर्मेसन फिल्डमा युजरबाट एउटा भ्यालु रिड गरेर, त्यो भ्यालु चाहिँ आइटम भन्ने भेरिएबलमा छ हैन, त्यो आइटममा भएको भ्यालुलाई चाहिँ हामीले के गर्यौँ त, नोडको इन्फर्मेसन फिल्डमा स्टोर गर्यौँ स्टेप 2 मा। त्यसपछि अब पोइन्टर एडजस्ट गर्नु पर्यो। पोइन्टर एडजस्टको लागि पहिला चाहिँ हामीले एम्प्टी लिस्ट हो कि हैन भनेर चेक गर्छौँ क्या। एम्प्टी लिस्ट भएर इन्सर्ट गरेर हो कि अलरेडी सम नोडहरू भएको लिङ्क लिस्टमा हामीले इन्सर्ट गरेर हो, त्यो कुरा बुझ्नु पर्यो क्या। किन भन्दाखेरि जस्तो अब नल हो भने, स्टार्टले नल पोइन्ट गरेको हो भने हाम्रो एम्प्टी लिस्ट भन्ने बुझ्छ हामीले। र एम्प्टी लिस्ट हो भने चाहिँ के गर्नुपर्छ, त्यसको लास्टमा नल भ्यालु राख्नु पर्यो नि त। त्यो लास्ट नोड पनि हुने भयो, फर्स्ट नोड पनि हुने भयो। त्यसको लास्टमा नल भ्यालु राख्ने र त्यसको एड्रेस चाहिँ स्टार्टमा राख्नुपर्छ। त्यही भएर यो इफ केसमा चाहिँ स्टार्ट इक्वल्स टु नल हो भनेको एम्प्टी लिस्ट हो कि होइन भन्ने चाहिँ केस चेक गर्छौँ सुरुमा हामीले। इफ स्टार्ट इक्वल्स टु नल भयो भने दिस इज एम्प्टी लिस्ट भन्ने बुझ्नु पर्यो। देन के गर्ने त, सेट पिटिआर प्रिभियस इक्वल्स टु पिटिआर नेक्स्ट इक्वल्स टु नल है। अब डब्ली लिङ्क लिस्टको लिनियर टाइपमा के हुन्छ त, फर्स्ट नोडको प्रिभियसले नल पोइन्ट गर्छ, किनकि फर्स्ट नोड भनेको त बिगिनिङ नोड भयो। बिगिनिङ नोड भनेको त्योभन्दा अगाडि त त्यसको लेफ्टमा त अरू नोड हुँदैन नि त, स्टार्टिङ नोड भयो। त्यही भएर स्टार्टिङ नोडले प्रिभियसमा चाहिँ नल भ्यालु होल्ड गरे हुन्छ क्या। किन त भन्दाखेरि त्यसको लेफ्टमा अरू कुनै नोड छैन। त्यही भएर स्टार्टिङ नोडको प्रिभियसले नल पोइन्ट गर्छ र लास्ट नोडको नेक्स्टले नल पोइन्ट गर्छ। यसमा है अलिकति फरक भनेको सिङ्गलीको लिनियर लिङ्क लिस्ट भन्दा फरक भनेको के भयो त, यसमा दुईवटा फिल्ड हुने एउटा भइहाल्यो होइन। प्रत्येक नोडमा पोइन्टर फिल्ड एउटा एक्स्ट्रा भयो प्रिभियस भन्ने, र फर्स्ट नोडको प्रिभियसले नल भ्यालु होल्ड गर्छ, लास्ट नोडको नेक्स्टले नल भ्यालु होल्ड गर्छ, किनकि लास्ट नोडभन्दा पछाडि अरू नोड हुँदैन, त्यही भएर नल होल्ड गर्छ। र फर्स्ट नोडभन्दा अगाडि अर्को नोड हुँदैन, स्टार्टिङ नोड भने फर्स्ट नोड भयो। त्यही भएर फर्स्ट नोडको प्रिभियसले पनि नल भ्यालु होल्ड गर्छ। अब पोइन्टर एडजस्ट गर्दाखेरि यो कुरा बुझ्नु पर्यो है। त्यही भएर हामीले के गर्यौँ त, पिटिआर प्रिभियस इक्वल्स टु पनि नल र पिटिआर नेक्स्ट इक्वल्स पनि नल भनेको। अब फर्स्ट नोड हामीले इन्सर्ट गर्न गइरहेछौँ भने त फर्स्ट नोड पनि त्यही हुन्छ, लास्ट नोड पनि त्यही हुन्छ एम्प्टी भएको केसमा। अब फर्स्ट नोड हो भने के गर्नु पर्यो, त्यसको प्रिभियसमा नल भ्यालु राख्नु पर्यो, र लास्ट नोड पनि त्यही भएको भएर के गर्नु पर्यो त, पिटिआर नेक्स्ट इक्वल्स टु नल, त्यसको नेक्स्ट फिल्डमा पनि नल राख्नु पर्यो है। त्यसपछि सेट स्टार्ट इक्वल्स टु पिटिआर भनेको स्टार्ट भन्ने एक्सटर्नल पोइन्टरमा चाहिँ त्यो नोडको एड्रेस राख्ने। पिटिआर भन्ने हाम्रो नयाँ नोड हो, यो नयाँ नोडको एड्रेस चाहिँ हामीले स्टार्टमा राख्नु पर्यो, ताकि अब फेरि नयाँ नोड इन्सर्ट गर्दाखेरि के हुनु पर्यो त, हाम्रो अब स्टार्टमा पहिला नल भ्यालु थियो, अब के भयो त, जुन हामीले भर्खरै इन्सर्ट गर्यौँ नयाँ नोड त्यसको एड्रेस गएर बस्यो अब स्टार्टमा है। अब चाहिँ इफ कन्डिसन एक्जिक्युट हुन्छ त, अब सेकेन्ड पार्ट गर्दाखेरि चाहिँ अब हाम्रो इफ स्टार्ट इक्वल्स नलको केस त भएन, अब एल्समा जानु पर्यो कि नेक्स्ट टाइम इन्सर्ट गर्नलाई। एल्स फलो स्टेप 4 to 7। अब एल्स भनेको देयर आर सम नोड्स, वान अर मोर देन वान नोड्सहरू इन्सर्ट भइसकेको केसमा चाहिँ हाम्रो एल्स कन्डिसन भयो है। अब एल्समा हाम्रो के छ त, सेट पिटिआर प्रिभियस इक्वल्स टु नल। अब फर्स्टमा बिगिनिङमा इन्सर्ट गर्दैछौँ भने त प्रिभियसलाई त नल गर्नै पर्यो जसरी पनि। त्यही भएर फर्स्ट नोड जुन हामीले इन्सर्ट गर्दैछौँ त्यसको प्रिभियसमा नल भ्यालु असाइन गर्ने, र सेट पिटिआर नेक्स्ट इक्वल्स टु स्टार्ट, त्यो नोडको नेक्स्टमा अब के गर्नु पर्यो त, नयाँ इन्सर्ट गरेको नोड चाहिँ अब इन्सर्ट गरिसकेपछि यो फर्स्ट नोड हुँदैछ, अनि पहिला जुन फर्स्ट नोड थियो त्यो त अब सेकेन्ड हुन्छ नि त, यसलाई बिगिनिङमा हालेपछि भनेको अब त्यसको एड्रेस चाहिँ यसको नेक्स्ट फिल्डमा आउनु पर्यो भनेको। सेकेन्ड नोडको एड्रेस फर्स्टको नेक्स्टमा हुन्छ भनेको। अब सेकेन्ड नोड जुन हुन गइरहेछ त्यो भने पहिला फर्स्ट नोड थियो, त्यसको एड्रेस कहाँ थियो त, स्टार्ट भन्ने भेरिएबलमा छ। त्यही भएर हामीले स्टार्टमा भएको भ्यालुलाई यो 5 नम्बर स्टेप बुझौँ है। पिटिआर नेक्स्ट इक्वल्स टु स्टार्ट भने के हो त, स्टार्टमा भएको भ्यालु जुन करेन्ट लिस्टको फर्स्ट नोड हो त्यसको भ्यालु स्टार्टमा थियो, त्यो भ्यालुलाई हामीले कहाँ सिफ्ट गर्नु पर्यो त, नयाँ नोडको नेक्स्ट फिल्डमा सिफ्ट गर्नु पर्यो
है। त्यसपछि स्टार्ट प्रिभियस इक्वल्स टु पिटिआर भनेको स्टार्ट प्रिभियस भन्नाले पहिलाको फर्स्ट नोडलाई बुझाउँछ है। स्टार्ट पहिलाको फर्स्ट नोडको प्रिभियस फिल्ड जसले पहिला नल भ्यालु कन्टेन गरिरहेको थियो अब त्यसमा चाहिँ के राख्नु पर्यो त नयाँ क्रिएट गरेको नोडको एड्रेस राख्नु पर्यो। त्यही भएर स्टार्ट प्रिभियस इक्वल्स टु पिटिआर भयो र स्टार्ट इक्वल्स टु पिटिआर भयो। अब नयाँ स्टार्टिङ नोड भनेको कुन हुने भयो त पिटिआर हुने भयो नि त। पिटिआर भनेको हामीले नयाँ क्रिएट गरेर बिगिनिङमा इन्सर्ट गरेको नोड। त्यही भएर स्टार्टमा अब के कुन भ्यालु हाल्नु पर्यो नयाँ नोडको एड्रेस हाल्नु पर्यो। सो स्टेप नम्बर 7 मा हामीले के गर्यौं त स्टार्ट इक्वल्स टु पिटिआर गर्यौं है। स्टार्ट इक्वल्स टु पिटिआर भनेपछि अब फर्स्ट नोड चाहिँ हाम्रो नयाँ नोड चाहिँ फर्स्ट नोड भयो अब है। नयाँ नोडको एड्रेस स्टार्ट भन्ने भेरिएबलमा बस्यो र अब नयाँ फिगरमा के भयो त पिटिआर भन्ने जुन नयाँ नोड क्रिएट गर्यौं त्यसको एड्रेस स्टार्टमा बस्यो भनेपछि स्टार्टिङ नोड त्यो भइहाल्यो। अनि त्यसको प्रिभियसमा नल भ्यालु बस्नु पर्यो फर्स्ट नोड भएको भएर त्यो पनि भयो। अनि त्यसको नेक्स्टमा सेकेन्ड नोडको एड्रेस बस्नु पर्यो है। त्यो काम चाहिँ स्टेप 5 मा गर्यौं हामीले पिटिआर नेक्स्ट इक्वल्स स्टार्ट गरेर। र जुन अब सेकेन्ड नोड भयो नि अहिले इन्सर्ट गरिसकेपछि त्यसको प्रिभियसमा त फर्स्ट नोडको एड्रेस बस्नु पर्यो नयाँ नोडको। त्यो काम चाहिँ हामीले स्टेप 6 मा गर्यौं है। स्टार्ट प्रिभियस इक्वल्स टु पिटिआर भनेको पहिलाको फर्स्ट नोडको प्रिभियसमा चाहिँ नयाँ नोडको एड्रेस राख्ने। ल यति गरेपछि हाम्रो बिगिनिङमा इन्सर्ट हुन्छ है। अब यसमा चाहिँ दुईटा पोइन्टरलाई एडजस्ट गर्ने हो। पहिला हामीले एउटा मात्र एडजस्ट गरेका थियौं भने चाहिँ अहिलेलाई दुईटा पोइन्टर एडजस्ट गर्नु पर्यो। एउटा काम एक्स्ट्रा काम थपियो के एउटा पोइन्टर एड गर्ने। कसैको यसमा के नबुझेको छ भने सोधौं है। त्यो इफ र एल्स को कन्डिसनमा एउटै भएन। इफमा स्टार्ट इक्वल्स टु नल छ हामीले यदि एल्समा पनि स्टार्ट इक्वल्स टु नल राख्यो भने माथिको कोड आएन। एल्समा स्टार्ट इक्वल्स टु नल जस्तै यो 3 नम्बरको यो स्टार्ट इक्वल्स टु नलको इफ कन्डिसन नल लेख्नु हुँदैन। यो सिधै एल्सबाट सुरु गरे हुँदैन सिधै फोर स्टेपबाट सुरु गरे हुँदैन भनेको छ। हैन नल एम्प्टी भएको केस त फरक भयो नि त। एम्प्टी भएको केस नल हुन्छ अनि त्यसपछि स्टार्ट इक्वल्स टु नलै बसिरहन्छ अनि त्यो फेरि माथिको कोड आयो नि त नि 4 नम्बरबाट आए पनि। स्टार्टिङ नोडको एउटा मात्र नोड भएको केसमा त हामीले त्यसको नेक्स्टमा नल भ्यालु हाल्नु पर्यो नि त हैन र। एउटा मात्र नोड इन्सर्ट गर्यो भने त त्यही लास्ट नोड पनि त्यही भयो। ठीक छ। इफ कन्डिसन अलि फरक छ है राम्रोसित बुझौं। इफमा हाम्रो स्टार्ट इक्वल्स टु नल भनेको लिङ्क लिस्ट एम्प्टी भएको केस। लिङ्क लिस्ट एम्प्टी भएको केसमा हामीले जुन नोड इन्सर्ट गर्छौं नि बिगिनिङमा गरे पनि त्यही कुरा हो एन्डमा गर्ने भने पनि सेम केस हो नि त यो त। अब एउटा नोड इन्सर्ट गरिसकेपछि त त्यसको नेक्स्टमा त हामीले नल भ्यालु हाल्नु पर्यो नि त यो केसमा त। ठीक छ। एल्समा हामीले नयाँ क्रिएट गरेको नोडको नेक्स्टमा नल भ्यालु हालेका छौं त छैन नि। नयाँ क्रिएट गरेको नेक्स्टमा त पहिला जुन फर्स्ट नोड थियो त्यसको एड्रेस आउनु पर्यो क्या नयाँ एल्स केसमा चाहिँ। त्यही त। अनि यदि त्यो नल भइदियो भए त पिटिआर डट नेक्स्टमा नलै आउने भने माथि पनि पिटिआर डट प्रिभियसमा नल छ पिटिआर डट प्रिभियसमा नल छ। अब तलको भ्यालु स्टार्ट पनि नल भइदियो त पिटिआर डट प्रिभियसमा नलै बस्यो पिटिआर डट नेक्स्टमा नलै बस्यो त। नल छ भने हैन के त्यो नल असाइन गर्ने भने हो। नोडमा लिङ्क लिस्ट एम्प्टी भएको केसमा नयाँ नोड हामीले इन्सर्ट गरेका छौं भने त्यसको प्रिभियस फिल्डलाई पनि नल पोइन्ट गराउने नेक्स्ट फिल्डलाई पनि नल पोइन्ट गराउने के। किन भन्दाखेरि नेक्स्ट नोडको नल किन भयो त त्यो भन्दा पछाडी त अरु नोड छैन नि त। अहिले अर्को नोड भइदिया भए अर्को नोडको एड्रेस होल्ड गर्थ्यो नेक्स्ट फिल्डले हैन। अर्को नोड नभएको भएर नेक्स्टले पनि नल होल्ड गर्नु पर्यो प्रिभियसले पनि नल होल्ड गर्नु पर्यो के। यसलाई दुईटा लाइनमा लेख्ने हुन्छ कन्फ्युज भयो भने यो जुन इफको केस छ नि सेट पिटिआर प्रिभियस इक्वल्स टु नल भनेर एउटा लाइन लेख्ने अनि सेट पिटिआर नेक्स्ट इक्वल्स टु नल भन्ने के। यो दुईटै सेम भ्यालु असाइन गर्नुपर्ने भएकोले भएर सँगै लेख्या हो यो। अब यसमा चाहिँ पिटिआर प्रिभियस त नलै हुन्छ है किनभने हामीले बिगिनिङमा इन्सर्ट गरिरहेको छौं नि त। बिगिनिङमा इन्सर्ट गर्दाखेरि प्रिभियस पोइन्टरले त नलै पोइन्ट गर्छ दुईटै केसमा। एल्समा पनि पिटिआर प्रिभियस इक्वल्स टु नल छ यहाँ हेर है त। यो इफ केसमा पनि पिटिआर प्रिभियस इक्वल्स टु नल भयो एल्समा पनि पिटिआर प्रिभियस इक्वल्स त नलै भयो। र फरक कहाँनिर हो त भन्दाखेरि पिटिआर नेक्स्ट इक्वल्स यहाँनिर स्टार्ट छ यहाँनिर पिटिआर नेक्स्ट इक्वल्स नल भयो के। किन भन्दाखेरि लिस्ट एम्प्टी भएको केस माथि पनि पिटिआर डट नेक्स्ट नल छ तल चाहिँ पिटिआर डट नेक्स्ट स्टार्ट छ नि। अब त्यो स्टार्टको ठाउँमा नल भयो भने फेरि पिटिआर डट नेक्स्ट नलै भयो नि माथिको कोड रिडन्डेन्ट भयो भन्नु खोजेको क्या मैले त्यो। पिटिआर नेक्स्ट इक्वल्स टु नल
स्टार्टको भ्यालु यदि नले रहेछ भने माथि यी कन्डिसन नगए पनि तल पनि पिटिआर नले बस्यो माथि पनि नले बस्यो त्यो रिडन्डेन्ट भएन माथिको कोड भनेको हामीले इन्सर्ट गर्दाखेरि त्यसरी चेक गर्दा ठिक हुन्छ भनेर के जस्तो नल भयो भने यो केस भयो यहाँनिर सकिहाल्यो हैन नल छैन अलरेडी सम नोडहरु छ भने चाहिँ यसरी गर्ने के यहाँनिर पनि अब तिमीले भन्न खोजेको यहाँनिर स्टार्टको भ्यालु नल भयो भने नल बसिहाल्छ भन्न खोजे होला हैन हजुर सर यो स्टार्टको भ्यालु नल रहेछ भने जे स्टार्टमा जुन भ्यालु छ त्यही बसिहाल्छ बस्न त त्यो गर्दा पनि हुन्छ जस्तो स्टार्टमा नल रहेछ भने त हामीले इफ चेक नगरिकन सिधै यो गर्यो भने अब यहाँनिर स्टार्टको भ्यालु नल रहेछ स्टार्टमा जुन भ्यालु छ त्यही बस्ने भयो स्टार्टमा नल भ्यालु छ भने नलै बस्ने भयो हैन स्टार्टमा कुनै नोडको एड्रेस छ भने त्यही नोडको एड्रेस गरेर बस्ने भयो त्यसमा त्यही पनि एम्प्टी हो कि हैन भनेर चेक गर्दा राम्रो भयो नि त एम्प्टी हो कि अलरेडी त्यहाँ सम नोडहरु छ भनेर चेक गर्दाखेरि ठीक भयो अब नभए त स्टार्ट इक्वल्स नल त हामीले सुरुमै माथि स्ट्रक्चर डिफाइन गर्दाखेरि स्ट्रक्चर बनाउँदाखेरि स्टार्ट इक्वल्स नल त यहाँ राखिसकेका छ नि त भनेको सुरुमा त स्टार्टको भ्यालु नल हुन्छ है सुरुमा स्टार्टको भ्यालु नल हुने भएको भएर अब एम्प्टी हो भने नलै हाल्दिने हैन एम्प्टी लिस्ट हो भने त स्टार्टको भ्यालु नल छ भन्ने कुरा हामीलाई थाहा भइहाल्यो सिधै स्टार्टको भ्यालु असाइन गर्दिने अब एल्स एम्प्टी छैन अलरेडी सर्टेन नोडहरु छ भने चाहिँ स्टार्टमा भएको भ्यालुलाई चाहिँ यहाँ शिफ्ट गर्ने भन्ने हो सर ल त्यो त स्टार्टमा जुन भ्यालु छ त्यही जाने हो तिमीले भनेको पनि ठिकै हो स्टार्टमा नल भ्यालु छ भने नल भ्यालु नै बस्छ त्यसमा इफ चेक नगरिकन हामीले सिधै गरे पनि हुन्छ है अब एल्गोरिदम फर इन्सर्टिङ अ नोड एट द एन्ड अब एन्डमा कसरी इन्सर्ट गर्ने भनेर हेरौँ एन्डको लागि अब के गर्नु पर्यो त लास्ट नोडसम्म जानु पर्यो नि त हामीले लास्ट नोड फाइन्ड आउट गर्नु पर्यो अब लिनियरमा गरे जस्तै गरेर हामीले फर्स्टमा टेम्प इक्वल्स स्टार्ट गरेर त्यसरी अब नेक्स्टमा चाहिँ नल भ्यालु नआउन्जेलसम्म पिटिआर इक्वल्स पिटिआर नेक्स्ट गर्दै गएर लास्ट नोडसम्म जाने त्यसपछि अब लास्ट नोड फाइन्ड आउट गर्नु पर्यो कि हामीले जसरी भयो भने लास्ट नोड फाइन्ड आउट गर्नु पर्यो भनेको लास्टमा हामीले इन्सर्ट गर्नुपर्ने छ भने अहिलेको करेन्ट लिस्टमा सपोज 5, 10 र 15 भन्ने तीनवटा नोड छ भने अब मैले 20 भन्ने एउटा नयाँ नोड क्रिएट गर्नु पर्यो र त्यो 20 लाई 15 भन्दा पछाडी इन्सर्ट गर्नु पर्यो भने पहिला त लास्ट नोड कुन हो भन्ने थाहा पाउनु पर्यो नि त जस्तो 15 लास्ट नोड हो भने 15 भन्ने नोडको एड्रेस थाहा हुनु पर्यो हामीलाई र त्यसको पछाडी इन्सर्ट गर्ने हो भनेपछि अनि त्यहाँनिर बल्ल पोइन्टर एडजस्टमेन्ट गर्नु पर्यो हामीले है र लास्टमा इन्सर्ट गर्नु छ भने जहिले पनि हामीले लास्टको नेक्स्टमा चाहिँ नल भ्यालु हाल्नु पर्यो किनभने त्यो लास्ट नोड हुन गइरहेछ लास्ट नोडमा जहिले पनि नेक्स्ट फिल्डले नल पोइन्ट गर्छ भनेपछि लास्ट नोडको नेक्स्टमा चाहिँ नल भयो र त्यसको प्रिभियसमा चाहिँ के हुनु पर्यो त अब पहिला अहिले करेन्टली जुन लास्ट नोड छ त्यसको एड्रेस बस्नु पर्यो है र करेन्ट लिस्टको जुन लास्ट नोड छ त्यसको नेक्स्टमा अहिले नल भ्यालु हुन्छ अब के बस्नु पर्यो नयाँ नोडको एड्रेस बस्नु पर्यो त्यति चाहिँ मिलाउने हो पोइन्टर मिलाउँदाखेरि अब यसमा पनि फर्स्ट स्टेप मेमोरी एलोकेसन गर्ने सेकेन्ड स्टेपमा चाहिँ इन्फो फिल्डमा आइटम भनेको भ्यालु स्टोर गर्ने भइहाल्यो दुईटा स्टेप कमन भयो त्यसपछि पोइन्ट एडजस्टमेन्टको लागि हेरौँ यसमा पनि अब इफ स्टार्ट इक्वल्स नल भनेको एम्प्टी भएको केस हो लिङ्क लिस्ट एम्प्टी भएको केसमा चाहिँ हामीले के गर्नु पर्यो त सेट प्रिभियस इक्वल्स पिटिआर प्रिभियस इक्वल्स नल पिटिआर नेक्स्ट इक्वल्स नल माथि बिगिनिङको केस जस्तै भयो भने है न एम्प्टी भएको केसमा चाहिँ दुईटैमा एउटै कन्डिसन हुन्छ र स्टार्ट इक्वल्स पिटिआर भनेको त्यो नयाँ नोडको एड्रेस लगेर स्टार्टमा राख्ने अब एल्स लिस्ट एम्प्टी होइन अलरेडी सर्टेन नोडहरु छ भने त्यो केसमा चाहिँ के गर्ने त सेट पिटिआर नेक्स्ट इक्वल्स नल भनेको नयाँ नोडको नेक्स्टमा चाहिँ नल भ्यालु हाल्दिहाल्नु पर्यो किनकि त्यो त लास्टमा इन्सर्ट हुँदैछ नि त लास्टमा इन्सर्ट भयो भने हाम्रो के हुन्छ त्यसको नेक्स्टमा नल भ्यालु आउँछ र पिटिआर प्रिभियस इक्वल्स लास्ट यो भनेको नयाँ क्रिएट गरेको नोडको प्रिभियसमा के गर्नु पर्यो त लास्ट नोडको एड्रेस होल्ड गर्नु पर्यो है अब यहाँनिर मैले लास्ट भनेको लास्ट नोडको एड्रेसलाई बुझ्नु पर्यो है यो लास्ट फाइन्ड आउट गर्ने चाहिँ हामीले माथि हेरिसकेका छौँ प्रिभियस पिटिआर प्रिभियस इक्वल्स लास्ट भनेको पिटिआर डट प्रिभियस इक्वल्स लास्टले के भन्यो त नयाँ क्रिएट गरेको नोडको प्रिभियस पोइन्टरमा लास्ट नोडको एड्रेस राख्ने है यो चाहिँ हाम्रो नयाँ नोडको दुईटै फिल्ड एडजस्ट भयो अब नेक्स्टमा नल भ्यालु हाल्यौँ प्रिभियसमा लेफ्ट नोडको एड्रेस राख्यौँ अब चाहिँ हाम्रो जुन पहिलाको लिस्टको लास्ट नोड थियो त्यसलाई मिलाउनु पर्यो अब त्यसको भनेको त्यो भने लास्ट हो लास्टमा एड्रेस छ नि त त्यसको त्यो नोडको एड्रेस चाहिँ हाम्रो लास्ट भन्ने भेरिएबलमा बसेको छ भनेको लास्ट नेक्स्ट इक्वल्स टु पिटिआर भयो अब भनेको लास्ट नोडको नेक्स्टमा चाहिँ नयाँ इन्सर्ट गरेर आएको नोडको एड्रेस राख्नु पर्यो लास्ट नेक्स्ट इक्वल्स टु पिटिआर
त्यसपछि लास्ट इक्वल्स पिटिआर भनेको त्यो नोड अब चाहिँ अबको लास्ट नोड कुन हुने भयो त नयाँ नोड चाहिँ अब लास्ट नोड हुने भयो त्यति सेट गर्यो भने हाम्रो इन्सर्ट एट लास्ट भयो इन्सर्ट एट एनी स्पेसिफाइड पोजिसनको लागि गर्न सकिन्छ त अब एनी पोजिसनको लागि हामीले लिनियरमा गरे जस्तै सिंगली लिङ्क लिस्टको लिनियरमा गरे जस्तै के गर्नु त्यो पोजिसनसम्म जानु फैक्टर 3 भन्यो भने थर्ड नोडसम्म जाने थर्ड नोड भन्दा पछाडि मैले कुनै नयाँ नोड इन्सर्ट गर्न खोजिरहेको छु भने थर्ड नोडको नेक्स्टमा नयाँ नोडको एड्रेस राख्नु पर्यो ठीक छ र नयाँ नोडको प्रिभियसमा थर्ड नोड राख्नु पर्यो नयाँ नोडको नेक्स्टमा फोर्थ नोडको एड्रेस जुन अघि फोर्थ नोड त्यसको एड्रेस प्रिभियसमा चाहिँ नयाँ नोडको एड्रेस राख्नु पर्यो है बीचमा एडजस्ट गर्नु पर्यो भने दुईटा पोइन्टर एडजस्ट गर्ने मेथड हाम्रो सिंगली लिङ्क लिस्टमा जस्तै भयो हैन त्यसमा चाहिँ अर्को दुईटा नयाँ नोडको प्रिभियस र नयाँ नोडको प्रिभियसलाई पनि एडजस्ट गर्नु पर्यो नयाँ इन्सर्ट गरेको नोडको प्रिभियसमा लेफ्ट नोडको एड्रेस राख्नु पर्यो है नयाँ इन्सर्ट गरेको नोडको नेक्स्टमा चाहिँ राइट साइडको नोडको एड्रेस राख्नु पर्यो त्यसरी हामीले एनी स्पेसिफाइड पोजिसनको पनि गर्न सक्छौं अब डिलिटिङ अ नोड फ्रम द डब्ली लिङ्क लिस्ट हेरौँ इन्सर्सनको हामीले दुईटा केस हेर्यौं है स्पेसिफाइड पोजिसनको लागि आफै गर्न सकिन्छ नि तिमीहरुलाई है डिलिटिङ अ नोड फ्रम द डब्ली लिङ्क लिस्ट अब डिलिटिङको लागि पनि हामीले बिगिनिङमा भएको नोड कसरी डिलिट गर्ने र लास्टमा भएको नोड कसरी डिलिट गर्ने भनेर दुईटा केस हेर्छौं डिलिटिङ अ नोड फ्रम द बिगिनिङको लागि फर्स्ट स्टेपमा इफ द लिस्ट इज एम्प्टी देन डिस्प्ले द मेसेज एम्प्टी लिस्ट एन्ड एक्जिट अब लिस्ट एम्प्टी भएको केस छ भने त हामीले डिलिट गर्न मिलेन त्यही भएर एम्प्टी लिस्ट भन्ने मेसेज प्रिन्ट गर्नु पर्यो है अब युजरले डिलिट गर्ने अप्सन हान्यो भने जस्तो सुरुमा लिङ्क लिस्टमा हामीले नोडहरु नै राखेको छैन एम्प्टी छ अब उसले इन्सर्ट सुरुमा इन्सर्ट गर्नुपर्ने तर इन्सर्ट नगरिकन डिलिट गर्छु भनेर अप्सन राख्यो भने डिलिटसनको अपरेसन गर्यो भने के भन्नु पर्यो त एम्प्टी लिस्ट भनेर भन्नु पर्यो है अदरवाइज भनेको अब सम नोडहरु त्यहाँ छ भने के गर्ने त मेक द हेड पोइन्टर टु पोइन्ट टु द सेकेन्ड नोड मेक द हेड पोइन्टर टु पोइन्ट टु द सेकेन्ड नोड अब फर्स्ट नोडलाई त हामीले डिलिट गर्न खोज्या हो त्यही भएर अब हेड पोइन्टर भनेको स्टार्ट पोइन्टरले के गर्नु पर्यो त सेकेन्ड नोडलाई पोइन्ट गर्नु पर्यो नि त अब फर्स्टको एड्रेस हामीले लिने फर्स्टको एड्रेस स्टार्टमा हुन्छ त्यसलाई चाहिँ हामीले फ्री गर्छौं मेमोरी फ्री गर्नु पर्यो फर्स्ट नोडको र सेकेन्ड नोड जुन छ सेकेन्ड नोडको एड्रेस चाहिँ अब स्टार्टमा राख्नु पर्यो त्यही भएर मेक द हेड पोइन्टर टु पोइन्ट टु द सेकेन्ड नोड and if the second node is then make its left link to point to null okay? If the second node is not null then make its left link to point to the null भन्नु पर्यो है त्यसको उले चाहिँ फर्स्टले चाहिँ के गर्नु पर्यो त प्रिभियसले चाहिँ नल पोइन्ट गर्नु पर्यो र लास्टले त अब लास्ट नोड हो भने एउटा मात्र बाँकी रह्यो भने त्यसको नेक्स्टमा नल भ्यालु भइहाल्छ त्यसपछि पनि अरु नोडहरु छ भने अरुको नोडको एड्रेस होल्ड गरे हुन्छ त्यसले त्यसपछि डिलिटिङ अ नोड फ्रम द एन्ड अब एन्डमा भएको नोडलाई कसरी डिलिट गर्ने भन्दाखेरि डिलिसनको हामीले तीनटा कन्डिसन भनेको छ है तीनटा स्टेप के हो त डिलिट गर्दाखेरि पहिला त कुन नोडलाई डिलिट गर्ने त्यसको एड्रेस फाइन्ड आउट गर्नु पर्यो है फर्स्ट नोडलाई हो कि लास्ट नोडलाई हो कि स्पेसिफाइड पोजिसनमा भएको नोडलाई हो त्यसको एड्रेस फाइन्ड आउट गर्छौं हामीले त्यसपछि पोइन्टर एडजस्ट गर्छौं भनेको त्यो नोडलाई डिलिट गरिसकेपछिको कस्तो हुन्छ त अरेन्जमेन्ट त्यो अनुसार मिलाउनु पर्यो र त्यसपछि थर्ड स्टेप भनेको त्यसको मेमोरीलाई फ्री गर्ने है त्यो नोडले एलोकेट गरेको मेमोरीलाई चाहिँ हामीले फ्री गर्नुपर्छ अब लास्ट नोड डिलिट गर्नलाई के गर्नु पर्यो त स्टेज एम्प्टी देन डिस्प्ले द मेसेज एम्प्टी लिस्ट एन्ड एक्जिट यो सेम भइहाल्यो एम्प्टी छ भने हामीले डिलिट गर्न मिलेन अदरवाइज ट्राभर्स द लिस्ट टिल द लास्ट नोड एन्ड मेक द राइट लिङ्क अफ द सेकेन्ड लास्ट नोड टु पोइन्ट टु नल अब लास्ट नोडसम्म भिजिट गर्नु पर्यो हामीले लास्ट नोडसम्म भिजिट गरेर लास्ट नोड को एड्रेस हामीले लिनु पर्यो नि त फ्री गर्नको लागि है लास्ट नोडलाई डिलिट गर्न गइराछ भने एड्रेस थाहा पाउनु पर्यो र सेकेन्ड लास्ट नोडको नेक्स्टमा चाहिँ नल भ्यालु हाल्दिनु पर्यो अब लास्ट नोडलाई डिलिट गरेपछि त सेकेन्ड लास्ट नोड जुन थियो त्यो लास्ट नोड हुन्छ अब त्यही भएर सेकेन्ड लास्ट नोडको नेक्स्ट फिल्डमा चाहिँ नल भ्यालु असाइन गर्ने र लास्ट नोडको मेमोरीलाई चाहिँ फ्री गरिदिने फ्री द लास्ट नोड यति स्टेप गर्यो भने हाम्रो लास्ट नोड डिलिट भयो त्यसपछि एडभान्टेजेस अफ डब्ली लिङ्क लिस्ट भनेर छ यसमा चाहिँ अब एफिसिएन्ट युटिलाइजेसन अफ मेमोरी
बाइडाइरेक्सनल ट्राभर्सल हेल्प्स इन एफिसिएन्ट एन्ड इजी एक्सेसिबिलिटी। कुनै नोडहरूलाई अब एक्सेस गर्नु पर्यो, हामीले सर्च गर्नु पर्यो भने यसमा चाहिँ सजिलो हुन्छ। दुईटै डाइरेक्सनमा हामीले मुभ गर्न मिल्ने भएको भएर। यसको डिसएडभान्टेजमा चाहिँ इट युजेस 2 पोइन्टर्स, पोइन्टर फिल्ड दुईटा हुने भयो यसमा, विच रिजल्ट्स इन मोर मेमोरी स्पेस रिक्वायर्ड। अब नोडले एलोकेट गर्ने मेमोरी गर्दाखेरि चाहिँ यसमा अब 3टा पार्टिसन भयो नि त, एउटा प्रिभियस पोइन्टरको लागि, एउटा इन्फर्मेसन फिल्ड, अर्को नेक्स्ट फिल्डको लागि भएको भएर यसले चाहिँ मेमोरी ब्लकको साइज चाहिँ अलिक बढी अकुपाई गर्छ यसले है। अब यो चाहिँ डब्ल्यू लिङ्क लिस्टको एउटा फिगर यहाँ राखिदिएको छु मैले। डब्ल्यू लिङ्क लिस्टको फिगर हेरौँ त, जस्तो यो चाहिँ अब 5, 10 र 15 भन्ने 3वटा नोड छ यसमा। 5 इज फर्स्ट नोड, नोड 1, 10 इज नोड 2, नोड 3, 3टा नोड भएको एउटा डब्ल्यू लिङ्क लिस्ट छ, लिनियर भयो यो डब्ल्यू को। अब फर्स्ट नोडको एड्रेस चाहिँ स्टार्टमा छ, स्टार्ट अथवा हेड पोइन्टरमा फर्स्ट नोडको एड्रेस छ, र फर्स्ट नोडको प्रिभियसले नल पोइन्ट गरिरहेको छ। हेर है त, फर्स्ट नोड भन्दा अगाडि त्यो नोडको एड्रेस होल्ड गर्थ्यो। स्टार्ट भनेको यो त फर्स्ट नोड भन्ने बुझ्नु पर्यो, बिगिनिङ नोड भयो। बिगिनिङ नोडको प्रिभियसमा चाहिँ नल भ्याल्यु हुन्छ, जुन अघि हामीले नल सेट गरेका थियौँ प्रिभियसमा, त्यो केस चाहिँ यो हो। त्यसै गरी अब 5 भन्ने फर्स्ट नोड छ भनेको यो फर्स्ट नोडको नेक्स्टमा चाहिँ के हुन्छ त, फर्स्ट नोडको नेक्स्ट फिल्ड यो भयो। यसले चाहिँ कहाँ पोइन्ट गरेको छ त, नोड 2 लाई पोइन्ट गरेको छ। यो माथिको एरो हेरौँ त, नोड 2 भनेको हाम्रो 10 भन्ने नोड भन्ने बुझ्नु पर्यो है। यो पुरै ढिक्का चाहिँ पुरै ब्लक हाम्रो एउटा नोड हो, यसको भ्याल्यु चाहिँ 10 हो। यसमा अब पोइन्टर फिल्ड दुईटा छ, लेफ्ट र राइट। 10 को लेफ्टले 5 लाई पोइन्ट गरिरहेछ भनेको लेफ्टतिरको नोडलाई पोइन्ट गरिरहेछ। यो तलको एरो हेरौँ त, 10 ले 5 लाई पोइन्ट गरिरहेछ, 10 को प्रिभियस फिल्डले 5 लाई पोइन्ट गरेको छ, र 10 को नेक्स्ट फिल्डले चाहिँ नेक्स्ट नोडलाई अथवा 15 लाई पोइन्ट गरेको छ है। 10 बाट राइटतिर एरो गएको छ, 10 बाट लेफ्टतिर पनि एरो गएको छ। यो नोड 2 भयो। त्यसै गरी अब नोड 3 को के भयो त, नोड 3 15 को प्रिभियस भन्ने पोइन्टरले 10 भन्ने नोडलाई पोइन्ट गर्छ, र 15 को नेक्स्ट पछि त अर्को नोड छैन नि त, यो लास्ट नोड हो, त्यही भएर यसले नल भ्याल्यु होल्ड गर्छ है। अब यो माथिको एरो मात्र हेर्ने हो भने यो के भयो त, सिङ्गली लिङ्क लिस्ट जस्तै भयो नि त। स्टार्टले फर्स्ट नोडलाई पोइन्ट गरेको छ, फर्स्ट नोडले सेकेन्ड नोडले थर्ड नोडलाई पोइन्ट गरेको छ, अनि यो लास्ट नोड हो, लास्ट नोडको नेक्स्टमा चाहिँ नल भ्याल्यु छ। ठिक छ। अब यताबाट पनि जान मिल्यो यसमा, डब्ल्यू लिङ्क लिस्ट भन्ने बित्तिकै अब 15 बाट पनि फेरि मैले ब्याक जान मिल्यो, किनकि 15 को प्रिभियसमा 10 भन्ने नोडको एड्रेस छ नि त। अब 15 को लेफ्ट साइडमा कुन नोड छ भन्ने कुरा चाहिँ मैले 15 को प्रिभियस भन्ने पोइन्टर फिल्डको भ्याल्यु रिड गरेर यहाँबाट थाहा पाउँछु। 15 को नेक्स्टमा 10 लेफ्टमा 10 रहेछ भनेर थाहा भयो। त्यसरी 10 को प्रिभियस भन्ने पोइन्टर फिल्डमा भएको एड्रेस रिड गरेर मैले 10 भन्दा लेफ्टतिर 5 भन्ने नोड रहेछ भन्ने कुरा थाहा पाएँ। ठिक छ। अब 5 को प्रिभियसमा नल भ्याल्यु छ भनेको 5 चाहिँ फर्स्ट नोड रहेछ, 5 को प्रिभियसमा अरू कुनै पनि नोड छैन, त्यही भएर 5 भन्ने नोड चाहिँ फर्स्ट नोड रहेछ भन्ने कुरा यहाँबाट पनि थाहा हुने भयो यसरी। यो चाहिँ डब्ल्यू लिङ्क लिस्ट भयो। अब यो फिगरमा तिमीहरू एकचोटि के गर त भन्दाखेरि, अब एउटा नोड जस्तो 2 भन्ने एउटा नोड, नयाँ नोड बनाउने, त्यसलाई यो बिगिनिङमा कसरी इन्सर्ट गर्ने, 5 को लेफ्टमा इन्सर्ट गरेर हेर्ने, माथिको एल्गोरिदम हेरेर र त्यो स्टेपहरू पढेर गर्न सकिन्छ। त्यसै गरी अब लास्टमा कसरी इन्सर्ट गर्ने भनेपछि एउटा 20 भन्ने अथवा 30 भन्ने भ्याल्यु लिएर एउटा नयाँ नोड क्रिएट गर्ने, त्यसलाई चाहिँ आफ्टर 15 यो फिगरमा 15 भन्दा पछाडि इन्सर्ट गरेर हेर्ने है। 15 भन्दा पछाडि मैले 20 भन्ने नोड इन्सर्ट गरेँ भने के होला त, अब हेरौँ त। यो 15 को नेक्स्टमा नल छ अहिलेलाई, यो लास्ट नोड भएको भएर अब 20 भन्ने नोड इन्सर्ट गर्यो भने 20 विल बी लास्ट नोड, त्यही भएर 20 को नेक्स्टमा नल भ्याल्यु हाल्नु पर्यो, र 20 को प्रिभियसमा यो 15 भन्ने नोडको एड्रेस जानु पर्यो है। र 15 को नेक्स्टमा अहिले नल भ्याल्यु छ, अब 15 को नेक्स्टमा के हुनु पर्यो त, 20 भन्ने नोडको एड्रेस आउनु पर्यो। त्यति अरेन्जमेन्ट हामीले मिलायो भने इन्सर्ट एट लास्ट भयो है। र इन्सर्ट एट बिगिनिङको लागि अब के गर्ने त, बिगिनिङमा हाल्नु छ भने जस्तो 2 भन्ने एउटा नयाँ नोड क्रिएट गर्ने, यहाँनिर राख्नको लागि अब 2 को प्रिभियसमा नल हाल्नु पर्यो। ठिक छ। र 2 को एड्रेस स्टार्टमा राख्नु पर्यो, स्टार्टमा भएको भ्याल्युलाई 2 को नेक्स्टमा सिफ्ट गर्नु पर्यो, र 2 को नेक्स्टले चाहिँ 5 लाई पोइन्ट गर्नु पर्यो, 5 को प्रिभियसले 2 लाई पोइन्ट गर्नु पर्यो। त्यसरी हामीले पोइन्टर एडजस्टमेन्ट गर्ने। त्यसपछि अर्को सर्कुलर डब्ल्यू लिङ्क लिस्ट छ। के छ तिमीहरूको बुझिरहेछ कि के छ, भन्न खोजेको कुरा बुझिरहेछ?
सो सर अंकित गौतमले भन त अंकित गौतम हजुर सर यो डब्लिङ इङ्ग्लिसको नोड कस्तो हुन्छ भने अब डब्लिङ इङ्ग्लिसको नोडको बारेमा भन त डब्लिङ इङ्ग्लिसमा कस्तो नोडहरू हुन्छ नोडमा के फिल्डहरू हुन्छ त्यो कुराहरू भन्नु पर्यो क्या डब्लिङ इङ्ग्लिसको नोडमा हिमांशु प्याकुरेल हजुर डब्लिङ इङ्ग्लिसको नोड कस्तो हुन्छ बाबु त्यो नोडको बारेमा भन त डब्लिङ इङ्ग्लिसको नोड डब्ल्यू लिङ्कको त्यो नोडले दुईटा पोइन्टर नोडमा दुईटा पोइन्टर हुन्छ एउटाले प्रिभियस पोइन्ट गर्छ अनि एउटाले नेक्स्ट पोइन्ट गर्छ अनि एउटा चाहिँ इन्फो फिल्ड हुन्छ इन्फो फिल्डले त्यो नोडको भ्याल्यु होल्ड गर्छ हैन प्रिभियस र नेक्स्ट भन्ने दुईटा पोइन्टर फिल्ड हुन्छ भन्नु पर्यो प्रिभियसले चाहिँ प्रिभियस नोडको एड्रेस होल्ड गर्छ अथवा प्रिभियस नोडलाई पोइन्ट गर्छ भन्नु पर्यो नेक्स्टले चाहिँ नेक्स्ट नोडलाई पोइन्ट गर्छ अथवा नेक्स्ट नोडको एड्रेस होल्ड गर्छ भन्नु पर्यो है त ल अब सर्कुलरको हेरौँ है त यहाँसम्म ठिक छ नि सबैजनालाई बुझिरहेछ सर भने सोध्दा हुन्छ है म एकछिन स्टप गर्छु ठिक छ अर्को टपिकमा जाउँ सर्कुलर डब्लिङ इङ्ग्लिस हेर है त अब इट इज अ डब्लिङ इङ्ग्लिस वेयर द नेक्स्ट लिङ्क अफ द लास्ट नोड पोइन्ट्स टु द फर्स्ट नोड एन्ड प्रिभियस लिङ्क अफ फर्स्ट नोड पोइन्ट्स टु लास्ट नोड अफ द लिस्ट अब लिनियर र सर्कुलरमा के फरक भयो र त डब्ली भन्ने बित्तिकै त डब्लीको नोडको क्यारेक्टरिस्टिक्सहरू त्यस्तै नै भयो है नोडहरूको प्रत्येक नोडमा के हुने भयो तीनवटा टोटल फिल्ड तीनटा भयो एउटा बीचको इन्फर्मेसन फिल्ड त्यसपछि प्रिभियस र नेक्स्ट भन्ने दुईटा पोइन्टर फिल्ड है यो कुरा त हाम्रो डब्ली इङ्ग्लिसमा अब लिनियर होस् कि सर्कुलर होस् त्यही नै हुने भयो अब फर्स्ट नोडको एड्रेस स्टार्टमा हुन्छ यो पनि सेम भयो हैन अघि नै हामीले लिनियरमा के भनेको थियौँ फर्स्ट नोडको प्रिभियसले नल पोइन्ट गर्छ भनेको थियो नि हो र लास्ट नोडको नेक्स्टले नल पोइन्ट गर्नुपर्छ भनेको थियो लिनियरको केसमा अब सर्कुलरमा त्यो एउटा कुरा चेन्ज हुने भयो क्या लास्ट नोडको नेक्स्टले फर्स्ट नोडलाई पोइन्ट गर्छ है यहाँबाट एरो यहाँ आछ देख्यो 15 को नेक्स्टले कहाँ पोइन्ट गरेको छ त यहाँबाट एरो आएर 5 मा गएको छ भनेको फर्स्ट नोडलाई पोइन्ट गरेको छ र फर्स्ट नोडको प्रिभियसले नल भ्याल्यु होल्ड नगरिकन कहाँ पोइन्ट गरेको छ त लास्ट नोडलाई पोइन्ट गरेको छ फर्स्ट नोडको प्रिभियसले लास्ट नोडलाई पोइन्ट गर्ने अथवा लास्ट नोडको एड्रेस कति हो भन्ने कुरा चाहिँ 5 को प्रिभियसमा हुन्छ र फर्स्ट नोडको एड्रेस कुन हो भन्ने कुरा चाहिँ लास्ट नोडको नेक्स्टमा हुने भयो यो हुँदाखेरि यसलाई चाहिँ हामीले सर्कुलर क्यूमा भने जस्तै जस्तो 0 इन्डेक्स पछि 4 इन्डेक्स आउँछ त्यसपछि फेरि 4 0 इन्डेक्सबाट रिपिट भइरहेको हुन्छ नि हो त्यसै गरी यो पनि अब हेर्दाखेरि यसरी लिनियर अर्डरमा भयो पनि यसले पोइन्टरको एडजस्टमेन्टको ले गर्दा अवस्था हेर्दाखेरि के भयो त यो एउटा यो चाहिँ रिङ जस्तो बनेको छ भन्ने बुझ्नु पर्यो है यसलाई हाम्रो सर्कुलर फर्ममा छ किनकि 5 भन्ने एउटा नोड छ स्टार्टिङ नोड 5 पछि 10 भन्ने नोड छ 10 पछि 15 भन्ने नोड छ फेरि 15 पछि 5 छ भनेर भन्न सक्छौँ यसलाई हामीले यसरी हामीले सर्कुलर वेमा चाहिँ अरेन्ज गरेर राखेका छौँ देखो सर्कुलर डब्ली इङ्ग्लिस बनाउनु पर्यो भने के गर्ने त लास्ट नोडको नेक्स्टमा फर्स्ट नोडको एड्रेस राखिदिने फर्स्ट नोडको प्रिभियसमा चाहिँ लास्ट नोडको एड्रेस राखिदियो भने यसरी सर्कुलर डब्ली इङ्ग्लिस चाहिँ बनाउन सक्छौँ अब यसमा पनि इन्सर्सन र डिलिसन अपरेसनहरू आयो हैन इन्सर्सन एट बिगिनिङ इन्सर्ट एट एनी पोजिसन इन्सर्ट एट लास्ट तीनटा केस भयो डिलिसनको पनि डिलिट फर्स्ट नोड डिलिट एनी स्पेसिफाइड पोजिसन र डिलिट लास्ट नोड र तीनटा केस आयो अब यसमा पनि इन्सर्ट गर्दाखेरि अघि नको जस्तै हाम्रो डब्ली इङ्ग्लिसको लिनियरमा जसरी गरेका थियो नि त्यही भयो अब यसमा एउटा एक्स्ट्रा कुरा चाहिँ के भयो त हामीले बिगिनिङमा इन्सर्ट गर्ने बित्तिकै प्रिभियसमा नल भ्याल्यु हालिदिएको थियौँ नि अघि न लिङ्ग्लिस एम्प्टी भए पनि फर्स्ट नोड इन्सर्ट गर्दाखेरि हामीले के गरेका थियौँ त प्रिभियसमा चाहिँ नल भ्याल्यु हालिदिएको थियौँ अब प्रिभियसमा नल भ्याल्यु नहालिकन के गर्नु पर्यो त लास्ट नोडको एड्रेस हाल्नु पर्यो के ठिक सेम भयो त्यसै गरी अब लास्टमा इन्सर्ट गर्दाखेरि के गर्ने त नयाँ नोडको नेक्स्टमा अघि नै हामीले नल भ्याल्यु असाइन गरेका थियौँ अब चाहिँ फर्स्ट नोडको एड्रेस राख्नु पर्यो
त्यति फरक हुन्छ, अरू सबै कुरा सेम भयो है। लास्ट नोडमा इन्सर्ट गर्नु पर्यो भने नयाँ इन्सर्ट गरेको नोडको नेक्स्टमा फर्स्ट नोडको एड्रेस होल्ड गराइदिने, फर्स्ट नोडलाई पोइन्ट गराइदिने, र फर्स्ट नोडको फर्स्टमा इन्सर्ट गर्दैछ भने त्यसको प्रिभियसले लास्ट नोडलाई पोइन्ट गराउने। त्यति कुरा हामीले मिलायो भने सर्कुलर डब्लीको पनि हुन्छ। अब यसमा हेरौँ है त, जस्तो यो सर्कुलर डब्लीको फिगर चाहिँ यो सम्झिनु पर्यो है। जस्तो 3टा नोड राखेको छु मैले लिङ्क लिस्टमा, 5, 10 र 15 भन्ने नोड छ। 5 फर्स्ट नोड, त्यसपछि 10 सेकेन्ड नोड, 15 चाहिँ थर्ड एन्ड लास्ट नोड भयो यो केसमा। लास्ट नोडको नेक्स्टले चाहिँ फर्स्टलाई पोइन्ट गर्छ, फर्स्टको प्रिभियसले लास्टलाई पोइन्ट गर्छ भनेर बुझ्नु पर्यो है। अब यसमा पनि इन्सर्टिङ अ नोड एट द बिगिनिङ अफ सर्कुलर डब्ली लिङ्क लिस्टमा एलोकेट द मेमोरी टु द न्यू नोड। फर्स्ट स्टेप हाम्रो मेमोरी एलोकेसन गर्ने भयो। त्यसपछि सेकेन्ड स्टेपमा चाहिँ असाइन भ्याल्यु टु इट्स इन्फो फिल्ड। इन्फो फिल्डमा भ्याल्यु असाइन गर्ने भनेको फर्स्ट नोडको लागि हामीले 5 भन्ने भ्याल्यु असाइन गऱ्यौँ सपोज। त्यसपछि अब पोइन्टर एडजस्टमेन्टको भयो है। पोइन्टर एडजस्टमेन्टमा मेक द लेफ्ट लिङ्क अफ द हेड नोड टु पोइन्ट टु द न्यू नोड एन्ड द राइट लिङ्क अफ द राइट मोस्ट अर लास्ट नोड टु पोइन्ट टु द न्यू नोड है। लेफ्ट लिङ्क अफ द हेड नोड भनेको जुन अहिले करेन्टली स्टार्टिङ नोड छ अथवा हेड नोड छ, त्यसको लेफ्टमा के गर्नु पर्यो त, नयाँ नोडको एड्रेस राख्नु पर्यो नि त, बिगिनिङमा नयाँ इन्सर्ट गर्यो भने है। त्यही भएर मेक द लेफ्ट लिङ्क अफ द हेड नोड भनेको अहिले करेन्ट लिस्टको, जस्तो यो भनेको जस्तो माथिको फिगरमा हेर्ने हो भने 5 भन्ने फर्स्ट नोड छ। अब मैले 2 भन्ने एउटा नयाँ नोड इन्सर्ट गर्नु पर्यो 5 को लेफ्टमा भनेपछि के गर्ने त, 5 को लेफ्टमा त अहिले लास्ट नोडको एड्रेस छ। अब के गर्नु पर्यो, 5 को लेफ्टमा 2 को एड्रेस राख्नु पर्यो नि त। हो त्यो कुरा चाहिँ यहाँ भने अब मेक द लेफ्ट लिङ्क अफ द हेड नोड भने अहिलेलाई 5 बुझ्नु पर्यो। यो लिस्टमा हामीले 2 भन्ने नयाँ नोड बिगिनिङमा इन्सर्ट गर्न खोज्दैछौँ भनेर सोचौँ। अब 5 को लेफ्टले के गर्नु पर्यो त, नयाँ नोडलाई पोइन्ट गर्नु पर्यो। एन्ड राइट लिङ्क अफ द राइट मोस्ट अर लास्ट नोड टु पोइन्ट टु द न्यू नोड। र अब अहिलेलाई यो लास्ट नोड 15 हो नि त होइन, 15 को नेक्स्टले के गरेको छ, 5 लाई पोइन्ट गरेको छ नि त। अब के गर्नु पर्यो, 15 को नेक्स्टले 2 लाई पोइन्ट गर्नु पर्यो। अब ठिक छ, त्यो एडजस्ट गर्ने कुरा एउटा भयो स्टेप नम्बर 3 मा हेर्नु है त। एन्ड सिमिलरली अब के गर्नु पर्यो त, नयाँ नोडको पनि मिलाउनु पर्यो नि त। अब नयाँ नोडको लागि सिमिलरली मेक द राइट लिङ्क अफ द न्यू नोड टु पोइन्ट टु द हेड भनेको 2 को राइट अथवा नेक्स्ट फिल्डले के गर्नु पर्यो त, 5 लाई पोइन्ट गर्नु पर्यो भनेको 2 को नेक्स्ट फिल्डमा 5 को एड्रेस राख्नु पर्यो। त्यो कहाँ छ, स्टार्टमा छ। सो हामीले न्यू नोडलाई अब पिटिआर भनेर नयाँ नोडको नाम गर्यो भने मेमोरी क्रिएट गर्दाखेरि पिटिआर नेक्स्ट इक्वल्स टु स्टार्ट भन्नु पर्यो क्या। पिटिआर नेक्स्ट इक्वल्स टु स्टार्ट भनेपछि के भयो त, 2 को नेक्स्टमा 5 को एड्रेस आएर बस्ने भयो। त्यसपछि स्टार्ट इक्वल्स टु पिटिआर, स्टार्ट इक्वल्स पिटिआर गर्यो भने अब स्टार्टले चाहिँ 2 लाई पोइन्ट गर्ने भयो। असाइन हेड टु न्यू नोड भनेको यही हो। असाइन हेड टु न्यू नोड भनेको स्टार्ट इक्वल्स टु पिटिआर अथवा न्यू नोड गर्नु पर्यो। एन्ड सेट द लेफ्ट लिङ्क अफ द न्यू नोड टु पोइन्ट टु द लास्ट नोड। अब 2 को लेफ्टले चाहिँ अब 2 को प्रिभियसले के गर्नु पर्यो त, लास्ट नोडलाई पोइन्ट गर्नु पर्यो। त्यसरी हामीले पोइन्टर एडजस्ट गर्छौँ बिगिनिङको लागि। अब इन्सर्ट अ नोड एट द एन्ड, अब त्यही फिगरमा एजुम गरौँ। त्यही फिगरमा 15 भन्दा पछाडि एउटा 20 भन्ने नोड इन्सर्ट गर्नु पर्यो भने के गर्नु पर्ला त, एलोकेट मेमोरी फर न्यू नोड, 20 को लागि मेमोरी एलोकेसन गर्ने। असाइन भ्याल्यु टु द इन्फो फिल्ड भनेको 20 भन्ने भ्याल्यु रिड गरेर त्यसमा राख्नु पर्यो इन्फो फिल्डमा। त्यसपछि अब पोइन्टर एडजस्टमेन्ट भनेको मेक द लेफ्ट फिल्ड अफ द न्यू नोड टु पोइन्ट टु द लास्ट नोड भनेको अब अहिलेको करेन्टली जुन लास्ट नोड छ 15 को एड्रेस कहाँ राख्नु पर्यो त, 20 को लेफ्टमा राख्नु पर्यो। 20 भन्ने नोडको प्रिभियस पोइन्टरमा राख्ने भने हो। एन्ड राइट लिङ्क अफ द न्यू नोड भनेको 20 भन्ने नोडको राइटमा के गर्नु पर्यो त, फर्स्ट नोडको एड्रेस राख्नु पर्यो है। अब हामीले 2 इन्सर्ट गरिसकेपछिको फिगर हेर्ने हो भने 2 को एड्रेस राख्नु पर्यो। अब 2 इन्सर्ट गरेका छैन भन्ने हेर्ने हो भने 5 फर्स्ट नोड छ, 5 को एड्रेस लगेर 20 को नेक्स्टमा राख्नु पर्यो है। एन्ड सिमिलरली मेक द राइट लिङ्क अफ द लास्ट नोड टु पोइन्ट टु द न्यू नोड। राइट लिङ्क अफ द लास्ट नोड टु पोइन्ट टु द न्यू नोड भनेको अहिलेलाई हाम्रो लास्ट नोड 15 छ, 15 को राइट भन्ने पोइन्टरमा अथवा नेक्स्ट भन्ने पोइन्टरमा के गर्नु पर्यो त, 20 भन्ने नोडको एड्रेस राख्नु पर्यो। र सेट लेफ्ट लिङ्क अफ द हेड नोड टु पोइन्ट टु द न्यू नोड। अब 5 को प्रिभियसले चाहिँ अहिले 15 लाई पोइन्ट गरिरहेको छ, अब 20 लाई पोइन्ट गर्नु पर्यो। फर्स्ट नोडको प्रिभियस पोइन्टरले चाहिँ नयाँ नोडलाई पोइन्ट गर्नु पर्यो। त्यति गरेपछि हाम्रो पोइन्टर एडजस्टमेन्ट हुन्छ र एन्ड भयो। यसलाई चाहिँ हाम्रो माथिको फर्मेटमा लेख्न सकिन्छ है। अब यो ल्याङ्ग्वेज बुझेर तिमीहरूले यसलाई चाहिँ यो माथि हामीले इन्सर्सनको जसरी लेखेका छ नि यहाँ यसरी लेख्नु पर्यो क्या।
एल्गोरिदममा है। यसरी फर्स्ट स्टेपमा नोड क्रिएट गर्ने, त्यसपछि इन्फोमा भ्यालु राख्ने भन्नु पर्यो। अब स्टार्ट इक्वल्स टु नलको केस हो भने कसरी एडजस्ट गर्ने र एल्समा चाहिँ अलरेडी सम नोडहरू छ भने कसरी पोइन्टर एडजस्ट गर्ने भन्ने यो मेथडबाट चाहिँ लेख्नु पर्यो तिमीहरूले है। यसलाई त्यसपछि अब हाम्रो सर्कुलर डब्ली लिङ्क भएपछि यसमा चाहिँ इन्सर्सन र डिलिसनको केसहरू यसरी आउँछ है। अब यसको ठिकै छ, यसको डिलिसनको चाहिँ अब नेक्स्ट क्लासमा हेरौँला। त्यसपछि हाम्रो यो च्याप्टरमा चाहिँ अर्को डिलिसन पछि अब यो दुईटा टपिकको मैले अस्ति नै भनिदिइसकेको छु। यसको एल्गोरिदम चाहिँ तिमीहरूले लेख है। त्यहाँ कुन कुन फङ्सन युज गर्ने भनेर हामीले सबै डिस्कसन गरिसक्यौँ। लिङ्क इम्प्लिमेन्टेसन अफ स्ट्याक र लिङ्क इम्प्लिमेन्टेसन अफ क्यू भनेर दुईटा टपिक छ। यो म अब असाइनमेन्ट 3 भनेर यसमा असाइन गरिदिन्छु, असाइनमेन्टमा असाइन गरिदिन्छु। यो तिमीहरूले गर्ने है, स्ट्याक र क्यूलाई कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर। फङ्सन लेख्नु पर्यो, कुन फङ्सन युज हुन्छ। जस्तो स्ट्याक गर्दाखेरि हाम्रो लास्ट इन फर्स्ट आउट हो भने के गर्नु पर्यो त, इन्सर्ट एट बिगिनिङ गर्ने, इन्सर्ट एट बिगिनिङको फङ्सन राख्नु पर्यो र डिलिट फ्रम बिगिनिङ गर्नु पर्यो है। फर्स्टमा लास्टमा इन्सर्ट गरेको नोट त बिगिनिङमा हुन्छ, त्यही भएर बिगिनिङकोलाई पहिला डिलिट गर्यो भने हाम्रो स्ट्याकको इम्प्लिमेन्टेसन भयो। अनि इन्सर्ट गर्दाखेरि लिस्टको लास्टमा इन्सर्ट गर्ने र डिलिट गर्दाखेरि अथवा डिक्यू गर्दाखेरि चाहिँ फ्रन्टबाट हेडबाट डिक्यू गर्यो भने त्यो चाहिँ हाम्रो लिङ्क इम्प्लिमेन्टेसन अफ क्यू भयो है। त्यसरी गर्नुपर्छ। सर त्यो यसमा यो लिङ्क लिस्ट इम्प्लिमेन्टेसन अफ स्ट्याकमा त्यो सुरुमा लिङ्क लिस्टको भएको सबै